अब यो एक्जाम्पल अलि फरक छ विद्यार्थी भाइ बहिनीहरू। द मार्क प्राइस अफ एन आर्टिकल इज ₹5000 आफ्टर एलोइङ सम पर्सेन्ट अफ डिस्काउन्ट। अघिसम्म हामीलाई डिस्काउन्ट पर्सेन्ट दिइरहेको थियो, तर यो क्वेसनमा सम पर्सेन्ट भन्यो कति हो थाहा छैन। एन्ड एडिङ 10% भ्याट द आर्टिकल इज सोल्ड फर ₹4400 फाइन्ड डिस्काउन्ट पर्सेन्ट भन्यो। मैले पटक पटक भनिसकेँ, हामीलाई क्वेसनले जेसुकै निकाल भने पनि हामीले स्ट्रक्चर फलो गर्न नबिर्सनु। स्ट्रक्चर फलो गर्नुपर्छ हाम्रो एकर्डिङ टु स्ट्रक्चर। ध्यान दिएर हेर्नु विद्यार्थी भाइ बहिनीहरू, पहिला मार्क प्राइस हुनुपर्छ। हामीलाई क्वेसनले मार्क प्राइस दिएको छ, मार्क प्राइस इज इक्वल्स टु ₹5000। ठिक छ, मार्क प्राइस। अनि त्यसपछि डिस्काउन्ट, हाम्रो टर्न भनेको डिस्काउन्टको हो। यो क्वेसनमा हामीलाई डिस्काउन्ट दिएको छैन। आफ्टर एलोइङ सम पर्सेन्ट अफ डिस्काउन्ट भनेको हुनाले यसमा डिस्काउन्ट नदिएको हुनाले लेट डिस्काउन्ट बी X% गर्ने, किनभने यसमा डिस्काउन्ट दिएको छैन र डिस्काउन्ट जहिले पनि पर्सेन्टमा हुन्छ। अब हामीले डिस्काउन्ट एमाउन्ट निकाल्छौँ। डिस्काउन्ट अमाउन्ट इज इक्वल्स टु X/100, किनभने डिस्काउन्टको पर्सेन्ट X छ र डिस्काउन्ट जहिले पनि MP बाट क्यालकुलेट हुन्छ। 5000 00 क्यान्सल 50X आयो। एकर्डिङ टु स्ट्रक्चर पहिला MP, त्यसपछि हामीले डिस्काउन्ट, त्यसपछि हामीले सेलिङ प्राइस निकाल्छौँ। अब SP निकाल्ने, SP को फर्मुला MP माइनस डिस्काउन्ट। MP भनेको 5000, डिस्काउन्ट भनेको 50X। अब त्यसपछि हामीले भ्याट निकाल्छौँ। अब भ्याट एमाउन्ट कसरी निकाल्छौँ भन्दा भ्याट एमाउन्ट इज इक्वल्स टु भ्याट 10% दिएको हुनाले 10/100 इन्टु SP। भ्याट जहिले पनि सेलिङ प्राइसबाट क्यालकुलेट हुन्छ। 5000 माइनस 50X 00 क्यान्सल। यो भनेको 5000 माइनस 50X/10 हो। अब हामीले स्ट्रक्चर फलो गरिसकेपछि MP डिस्काउन्ट SP भ्याट यो स्ट्रक्चर फलो गरिसकेपछि अनि बल्ल हामीले क्वेसन पढ्ने। क्वेसन अनुसार हामीलाई द आर्टिकल इज सोल्ड फर ₹4400 भनेको छ। मैले अघि पनि के भनिसकेँ भने क्वेसनमा यदि भ्याट पर्सेन्ट दिएको छ भने कुनै पनि आर्टिकलको प्राइस भनेको टोटल प्राइस हो। त्यसो हुनाले यो 4400 भनेको टोटल प्राइस हो। अब टोटल प्राइस हामीलाई दिएको छ। नाउ टोटल प्राइस इज इक्वल्स टु 4400। अब टोटल प्राइस भनेको के त विद्यार्थी भाइ बहिनीहरू भन्दा SP प्लस भ्याट हो टोटल प्राइस भनेको। अब SP को भ्यालु कति छ यहाँ, यो टोटल प्राइस भनेको SP प्लस भ्याट इज इक्वल्स टु 4400। अब यो SP भनेको कति भन्दा 5000 माइनस 50X प्लस भ्याट भनेको कति हामीले भर्खरै निकालेका छौँ। 5000 माइनस 50X/10 इज इक्वल्स टु 4400। ल हेर विद्यार्थी भाइ बहिनीहरू, अब यसको मुनि केही छैन भने 1 हुन्छ। अब हामीले एलसिएम लिन्छौँ। एलसिएम हाम्रो 10 हुन्छ। अब यो 10 ले 5000 लाई मल्टिप्लाई गर्यो भने 50000 हुन्छ, माइनस 10 ले यसलाई मल्टिप्लाई गर्यो भने 500X हुन्छ, प्लस 5000 माइनस 50X इज इक्वल्स टु 4400 हुन्छ। अब यसमा हामीले 50000 प्लस 5000 भनेको 55000 हुन्छ, माइनस र माइनस एड हुन्छ तर साइन चाहिँ माइनस हुन्छ। त्यसैले 500 माइनस 500 माइनस 50 भनेको दुवैलाई एड गर्ने 550X हुन्छ,
इज इक्वल टू क्रस मल्टिप्लाई गर्दा यसलाई 44000 तीनटा जिरो हुन्छ। अब यसलाई -550x इज इक्वल्स टू 44,000 माइनस 55,000। अब यसलाई क्याल्कुलेसन गर्ने क्रममा -550x इज इक्वल्स टू 44,000 बाट 55,000 माइनस भयो भने -11,000 हुन्छ। माइनस माइनस क्यान्सल, x इज इक्वल टू 11,000 डिभाइडेड बाई 550, यो भनेको x इज इक्वल टू 20 आउँछ। अब हामीलाई क्वेसनले के निकाल भनेको थियो भने फाइन्ड डिस्काउन्ट पर्सेन्ट भनेको थियो। डिस्काउन्टलाई हामीले x% भनेका छौँ, x को भ्यालु 20 आयो। त्यसो हुनाले हामीले लास्टमा चाहिँ कन्क्लुजन लेख्ने, देयरफोर रिक्वायर्ड डिस्काउन्ट इज इक्वल्स टू 20%। यसरी हामीले डिस्काउन्ट पर्सेन्ट क्वेसनमा दिएको छैन भने हामीले डिस्काउन्ट पर्सेन्ट निकाल्छौँ। र मैले फेरि पनि यसलाई दोहोऱ्याएँ, यो क्वेसनमा हामीलाई एमपी दिएको छ। जहिले पनि स्ट्रक्चर फलो गर्नु विद्यार्थी भाइ बहिनीहरू। एमपी 5000 दिएको छ। यो क्वेसनमा डिस्काउन्ट दिएको छैन, त्यसो हुनाले डिस्काउन्टलाई मैले x सपोज गरेँ। अब डिस्काउन्ट एमाउन्ट निकाल्दा x/100 इन्टु डिस्काउन्ट जहिले पनि एमपीबाट क्याल्कुलेट हुन्छ, त्यसो हुनाले 5000 भयो। क्याल्कुलेसन गर्दा 50x आयो। एकर्डिङ टु स्ट्रक्चर डिस्काउन्ट पछि एसपी को पालो। एसपी भनेको एमपी माइनस डिस्काउन्ट हो। एमपी भनेको 5000, डिस्काउन्ट भनेको 50x हो। एकर्डिङ टु स्ट्रक्चर अब एसपी बाट भ्याट को पालो। भ्याट एमाउन्ट इज इक्वल्स टू, भ्याट को हामीलाई पर्सेन्ट क्वेसनमा 10% दिएको छ, त्यसो हुनाले 10/100। भ्याट जहिले पनि एसपी बाट क्याल्कुलेट हुन्छ, त्यसो हुनाले एसपी भनेको 5000 माइनस 50x हो। 0 0 क्यान्सल, 5000 माइनस 50x/10 भयो। अब हामीले स्ट्रक्चर कम्प्लिट गरिसकेपछि अनि एन आर्टिकल वाज सोल्ड फर ₹4400 भनेको छ। मैले अघि पनि भनिसकेँ, कुनै पनि क्वेसनमा भ्याट पर्सेन्ट दिएको छ भने कुनै पनि आर्टिकलको प्राइस भनेको टोटल प्राइस हो। त्यसो भएको हुनाले टोटल प्राइस 4400 हो। टोटल प्राइस भनेको एसपी प्लस भ्याट हो। एसपी भनेको 5000 माइनस 50x प्लस भ्याट भनेको 5000 माइनस 50x/10 इज इक्वल्स टू 4400। हामीले 10 एलसीएम लियौँ। 10 इन्टु 5000 भनेको 50,000। 10 इन्टु 50 इज इक्वल टू 500x प्लस 5000 माइनस 50x इज इक्वल्स टू 4400। 50,000 प्लस 5000 55,000 हुन्छ। माइनस र माइनस एडिङ हुन्छ तर साइन माइनस हुन्छ, त्यसो हुनाले 550 भयो तर साइन माइनस हुन्छ। अनि यसबाट हामीले x को भ्यालु निकाल्यौँ 20%। र हामीलाई क्वेसनले फाइन्ड डिस्काउन्ट पर्सेन्ट भनेको हुनाले डिस्काउन्टलाई हामीले x% मानेको थियौँ, त्यसो हुनाले रिक्वायर्ड डिस्काउन्ट इज इक्वल टू 20%। अब कुनै क्वेसनमा भ्याट पर्सेन्ट दिँदैन, जस्तै यो क्वेसनमा फाइन्ड डिस्काउन्ट पर्सेन्ट भन्थ्यो। अब कहिलेकाहीँ हामीलाई एससीमा चाहिँ भ्याट पर्सेन्ट निकाल्न सोधिन्छ। म त्यो एक्जाम्पल दिन गइरहेको छु, विद्यार्थी भाइ बहिनीलाई ध्यानपूर्वक सुन्नु होला। अब नेक्स्ट एक्जाम्पल नम्बर 5। Example number 5. The mark price of an article is ₹6,000 after allowing 15% discount and adding some percent of VAT, an article was sold at ₹5610. Find
भ्याट पर्सेन्ट। ल विद्यार्थी भाइ बहिनीहरू, अघि हामीले यो भन्दा अगाडिको एक्जाम्पलमा फाइन्ड डिस्काउन्ट पर्सेन्ट भनेको थियो। यो क्वेसनमा हामीलाई भ्याट पर्सेन्ट निकाल भनेर सोध्थ्यो। अब यहाँ हेरौँ, मैले अघि भने जस्तै स्ट्रक्चर कहिले पनि नभुल्नु। पहिला एमपी हामीलाई मार्क प्राइस दिएको छ, मार्क प्राइस रुपिज 6000। त्यसपछि डिस्काउन्टको पालो, डिस्काउन्ट 15% दिएको छ। अब डिस्काउन्ट निकाल्ने, डिस्काउन्ट अमाउन्ट इज इक्वल्स टु 15/100 इन्टु डिस्काउन्ट जहिले पनि हामीले एमपीबाट क्यालकुलेट गर्छौँ 6000। यो भनेको रुपिज 900 आयो। 60 इन्टु 15 गर्दा 900 आउँछ। अब डिस्काउन्ट पछि हाम्रो पालो के त? एसपी को पालो हो। अब सेलिङ प्राइस निकाल्ने, एसपी निकाल्ने फर्मुला एमपी माइनस डिस्काउन्ट हो। अब एमपी भनेको 6000, डिस्काउन्ट भनेको 900, यो भनेको रुपिज 5100 हो। अब त्यसपछि हाम्रो स्ट्रक्चर अनुसार भ्याटको पालो आयो, तर यहाँ भ्याट दिएको छैन। हेर विद्यार्थी भाइ बहिनीहरू, एन्ड एडिङ सम पर्सेन्ट अफ भ्याट, कति हो भ्याट थाहा छैन, त्यही निकाल्नु पर्छ। त्यो भ्याटलाई हामीले X% मानौँ। लेट भ्याट बी X% मान्ने। अब भ्याट एमाउन्ट निकाल्ने, किनभने हाम्रो स्ट्रक्चर जहिले पनि फलो गर्नुपर्छ। अब हामीले भ्याट अमाउन्ट निकाल्ने, भ्याट अमाउन्ट इज इक्वल्स टु X/100। भ्याट जहिले पनि एसपीबाट क्यालकुलेट हुन्छ। एसपी भनेको 5100, यो 00 क्यान्सल, 51X आउँछ। अब हामीले भ्याट स्ट्रक्चर यो स्ट्रक्चर कम्प्लिट गरिसक्यौँ। अब क्वेसन पढ्ने। एन आर्टिकल वाज सोल्ड रुपिज 5610 अर्थात् यसमा भ्याट पर्सेन्ट हामीलाई नदिए पनि भ्याट पर्सेन्ट निकाल भनेको हुनाले यो प्राइस भनेको टोटल प्राइस हुन्छ। किनभने मैले अघि पनि भनिसकेँ, यदि क्वेसनमा भ्याट कहीँ पनि छैन भने मात्रै सोल्ड भनेको यो प्योर एसपी हो, नत्र भने यो क्वेसनमा भ्याट पर्सेन्ट दिएको छैन तर भ्याट पर्सेन्ट त निकाल भनेको छ। त्यसो भएको हुनाले यो टोटल प्राइस हो। त्यो भएको हुनाले विद्यार्थी भाइ बहिनीहरू के नझिक्नु भने, कन्फ्युज के नहुनु भने, यो क्वेसनमा भ्याट दिएको छैन त्यो भएर यो एसपी हो कि भन्ने कन्फ्युज लाग्न सक्छ, तर त्यो होइन। यो क्वेसनमा भ्याट नदिए पनि भ्याट निकाल भनेको छ। यसको अर्थ केही पर्सेन्ट भ्याट थपेको छ जुन अनसिन छ, जुन हामीलाई फाइन्ड आउट गर्नुपर्ने छ, त्यो एडिङ गरेर यति भएको हो। त्यसो हुनाले यो टोटल प्राइस हुन्छ। त्यसैले हामीले नाउ भनेर, नाउ टोटल प्राइस इज इक्वल्स टु 5610। टोटल प्राइस भनेको एसपी प्लस भ्याट हो, इज इक्वल टु 5610। एसपी भनेको 5100 प्लस भ्याट भनेको हामीले भर्खरै निकाल्यौँ 51X 5610। 51X इज इक्वल्स टु 5610 माइनस 5100। यो भनेको 51X इज इक्वल्स टु 510। अब X को भ्यालु कति आउँछ? 510 डिभाइडेड बाई 51, यो भनेको 10 आउँछ। अब विद्यार्थी भाइ बहिनीहरू, हामीलाई क्वेसनले फाइन्ड भ्याट पर्सेन्ट भनेको छ। हामीले भ्याटलाई के मानेका छौँ? X मानेका छौँ। X को भ्यालु कति आयो? 10 आयो। त्यसो हुनाले हामीले लास्टमा कन्क्लुजन चाहिँ देयरफोर रिक्वायर्ड भ्याट इज इक्वल्स टु 10% भनेर लेख्ने। यसरी हामीले क्वेसनमा डिस्काउन्ट पर्सेन्ट निकाल भन्यो अथवा भ्याट पर्सेन्ट निकाल भन्यो भने हामी सजिलै स्ट्रक्चर फलो गरेर निकाल्न सक्छौँ। अब म यो प्रॉफिट एन्ड लसको 4 मार्क्समा सोध्ने अन्तिम एक्जाम्पल दिन गइरहेको छु र मलाई विश्वास छ विद्यार्थी भाइहरूले यति कुरो राम्रोसँग बुझेको छ भने एससीमा 6 मार्क्स चाहिँ लगभग कम्प्लिट हुन्छ र विद्यार्थी भाइ बहिनीलाई कुनै पनि कन्फ्युज हुँदैन। यदि भयो भने यहाँले डाइरेक्ट मलाई सम्पर्क गरेर सोध्न सक्नुहुन्छ। त्यसको लागि म सदैव विद्यार्थीको जिज्ञासा चिर्ने प्रयास गर्छु। मैले अहिले फेरि पनि दोहोऱ्याएँ यो कुरो। अब म अन्तिम एक्जाम्पल दिन गएँ।
कहिलेकाहीँ हामीलाई चाहिँ यस्तो सोध्न सक्छ। यहाँ यो एक्जाम्पल हेर है विद्यार्थी भाइ बहिनीहरू, द mark price of an article is 25% above the cost price. Cost price after 10% discount and article was sold for rupees 4,000, find profit or loss percent पनि सोध्न सक्छ। कहिलेकाहीँ त्यस्तो सोध्न सक्छ विद्यार्थी भाइले। यो चाहिँ रेयर केसमा सोध्ने क्वेसन हो कहिलेकाहीँ। अब यो क्वेसनमा हेरौँ है विद्यार्थी भाइहरू, यो अलिकति स्ट्रक्चर भन्दा अलिकति फरक छ, तथापि हामीले स्ट्रक्चर चाहिँ फलो गर्न बिर्सिनु हुँदैन। एमपी डिस्काउन्ट, एसपी भ्याट। ल अब यो क्वेसनले के भन्यो, अलिकति फरक भन्यो। द मार्क प्राइस अफ एन आर्टिकल इज 20% एबभ द कस्ट प्राइस। हामीले स्ट्रक्चर फलो गर्नुपर्छ। पहिला एमपी चाहिन्छ, एमपी दिएको छैन, तर कन्डिसनले के भन्यो भने मार्क प्राइस इज 25% एबभ द कस्ट प्राइस। भन्नुको अर्थ कस्ट प्राइस जति थियो त्यसमा 25% थपेर, एबभ भनेको एड गर्नु, थपेर्नु, एड गरेर बल्ल उसले के बनायो, मार्क प्राइस बनायो भने हो क्वेसनले क्लियर कुरो। द मार्क प्राइस अफ एन आर्टिकल इज 25% एबभ द कस्ट प्राइस। भन्नुको अर्थ उसले जतिमा किनेको थियो त्यसमा 25% एड गरेर बल्ल उसले के गर्यो, मार्क प्राइस बनायो। अब त्यसो भएको हुनाले यो क्वेसनमा हामीले सिधै मार्क प्राइसलाई एक्सपोज गर्न मिल्दैन, जबकि हामीले स्ट्रक्चर अनुसार मार्क प्राइस चाहिन्छ हामीलाई। यो क्वेसनमा किन मार्क प्राइस एक्सपोज गर्न मिल्दैन भन्दा कन्डिसनले के भन्यो, मार्क प्राइस चाहिँ कस्ट प्राइस भन्दा 25% बढी छ। त्यसो भएको हुनाले हामीले सिपीलाई एक्स भन्ने हो, लेट सिपी बी एक्स गर्ने, कस्ट प्राइसलाई एक्स मान्ने। तर हामीलाई चाहिएको स्ट्रक्चर अनुसार मार्क प्राइस हो। अब मार्क प्राइस के हुन्छ भन्दा एकर्डिङ टु क्वेसन कस्ट प्राइस जति छ त्यसमा 25% एड गरेर मार्क प्राइस बनायो। भन्नुको अर्थ कस्ट प्राइस भनेको एक्स छ, एक्स प्लस कति पर्सेन्ट एड गर्यो, 25%, त्यो भने 25% अफ एक्स। अब विद्यार्थी भाइ बहिनीहरू यहाँ किन प्लस हो भन्ने कुरो जिज्ञासा आउन सक्छ। एबभ भनेको मोर देन भने हो, बढी भने हो। यो क्वेसनमा एबभको ठाउँमा बिलो भनिदिएको भए यहाँ माइनस हुन्थ्यो, बिलो भनेको थोरै हो, त्यो भएर यहाँ माइनस हुन्छ, त्यो भएर यहाँ प्लस भयो। कस्ट प्राइसलाई हामीले एक्स मानेका छौँ। मार्क प्राइस किन यति भयो भन्दा कस्ट प्राइस जति छ त्यसमा प्लस बढी, एबभ भनेको बढी, कति पर्सेन्ट बढी, 25% अफ एक्स। अब यसलाई क्यालकुलेसन गर्दा 4 आयो, एक्स प्लस एक्स बाई 4 एलसिएम हुन्छ, 4x प्लस एक्स, यो भनेको 5x/4 हुन्छ। अब हाम्रो स्ट्रक्चर अनुसार मार्क प्राइस आयो। अब पालो डिस्काउन्टको, डिस्काउन्ट कति छ, 10%। अब डिस्काउन्ट निकाल्ने, डिस्काउन्ट अमाउन्ट इज इक्वल्स टु, डिस्काउन्ट अमाउन्ट इज इक्वल टु 10% अफ, जहिले पनि हामीले डिस्काउन्ट
मार्क प्राइसबाट क्याल्कुलेट गर्छौँ। त्यसो भएको हुनाले 5x/4 यो 0 0 क्यान्सल हुन्छ, 5 2 10 यो भनेको x/8 आयो डिस्काउन्ट। अब हाम्रो स्ट्रक्चर अनुसार एमपी डिस्काउन्ट। अब हामीले सेलिङ प्राइस निकाल्छौँ जसलाई हामी एसपी भन्छौँ। एसपी इज इक्वल्स टु एमपी माइनस डिस्काउन्ट। अब एमपी भनेको 5x/4 माइनस डिस्काउन्ट भनेको x/8। अब 4 र 8 को एलसिएम जसलाई हामी लस भन्छौँ नेपालीमा, इङ्ग्लिसमा हामी एलसिएम भन्छौँ। यसको एलसिएम 8 आउँछ। 4 2 8 4 2 8 2 × 5 10x माइनस x यो भनेको 9x/8 आउँछ। अब हेर विद्यार्थी भाइ बहिनीहरू, एमपी डिस्काउन्ट सेलिङ प्राइस। अब भ्याटको पालो। यो क्वेसनमा कहीँ भ्याट छैन। मैले अघि नै त्यही बुझाउन खोज्दैछु। यदि क्वेसनमा भ्याट पर्सेन्ट छैन भने हामीलाई निकाल्नुपर्ने ठाउँमा पनि छैन भ्याट। यो एन आर्टिकल वाज सोल्ड फर ₹4000 भनेको चाहिँ अब टोटल प्राइस हुँदैन, किनभने यो क्वेसनमा भ्याट पर्सेन्ट छैन। त्यसो हुनाले यो एसपी हो, यो प्योर एसपी हो, सेलिङ प्राइस हो। अब हामीले सेलिङ प्राइस भर्खरै निकालेका छौँ। नाउ हामीलाई सेलिङ प्राइस दिएको छ, हामीले भर्खरै निकालेका छौँ 9x/8 9x/8। सेलिङ प्राइसको भ्यालु त्यहाँ दिएको छ 4000। 9x/8 क्रस मल्टिप्लाई गर्ने 9x इज इक्वल्स टु 3200 और x इज इक्वल्स टु 32,000 डिवाइडेड बाई 9 कति हुन्छ विद्यार्थी भाइ बहिनीहरू? हेर त 9 3 जा 27 5 9 5 जा 45 5 9 5 जा 45 9 5 जा 45.55 यति आउँछ होला। विद्यार्थी भाइ बहिनीहरूले क्याल्कुलेटर पनि युज गर्नु होला। 3555.55 आउँछ। यो x भनेको कसको भ्यालु आयो त भनौँ त। अब यो x भनेको कसको भ्यालु आयो? x हामीले कसलाई मानेका छौँ? सीपीलाई मानेका छौँ। अब यो क्वेसन अनुसार हाम्रो कति आउँछ भने अब सीपी इज इक्वल्स टु रुपिज हामीले x मानेका छौँ। x को भ्यालु 3555.55 आउँछ। अब एसपी भनेर अलरेडी दिएको छ हामीलाई। एसपी इज इक्वल्स टु ₹4000 दिएको छ। अब विद्यार्थी भाइ बहिनीहरू मलाई भन, यहाँ सीपी 3555.55 छ, एसपी हाम्रो 4000 आयो। अब हामीलाई क्वेसनले फाइन्ड प्रॉफिट और लस पर्सेन्ट भन्यो। यो केसमा अब प्रॉफिट हुन्छ कि लस हुन्छ पहिला त्यो डिटरमाइन गर्नुपर्छ। यहाँ चाहिँ सीपी को भ्यालु एसपी को भ्यालु भन्दा अर्थात् क्रय मूल्य विक्रय मूल्य भन्दा थोरै भएको हुनाले यो केसमा प्रॉफिट हुन्छ, किनभने यसमा एसपी धेरै छ। यदि एसपी सीपी भन्दा धेरै भयो भने त्यो केसमा प्रॉफिट हुन्छ। त्यसो भएको हुनाले पहिला हामीले प्रॉफिट निकाल्नु पर्यो। प्रॉफिट इज इक्वल्स टु एसपी माइनस सीपी। एसपी भनेको ₹4000, सीपी भनेको 3555.55, यो भनेको ₹4044.45 आउँछ, यति आउँछ। अब हामीले क्वेसन अनुसार हामीलाई फाइन्ड प्रॉफिट और लस पर्सेन्ट निकाल्नु परेको हुनाले यसमा हामीलाई आइदर प्रॉफिट और लस पर्सेन्ट निकाल भनेको हुनाले हामीले प्रॉफिट भयो। अब प्रॉफिट पर्सेन्ट निकाल्नको लागि हाम्रो फर्मुला छ प्रॉफिट पर्सेन्ट इज इक्वल्स टु प्रॉफिट अपन सीपी इन्टु 100%। अब प्रॉफिट हामीले कति निकालेका छौँ? 444.45। सीपी भनेको 3555.55 इन्टु 100%। अब यसलाई क्याल्कुलेसन गर्ने विद्यार्थी भाइ बहिनीहरू, डेसिमल पछि यो पनि जान्छ यो पनि जान्छ। 4444500 डिवाइडेड बाई 355555 आउँछ। अब यसलाई
क्यालकुलेसन गर्ने 1 cents 100,000 10,000 लाख 1 cents 100,000 10,000 लाख 10 लाख पछि अब यसलाई क्यालकुलेसन गरेर क्यालकुलेटरबाट हामी निकाल्छौँ बिग्रेछ कि हो 4444500 डिवाइडेड बाई 355555 12.5 यसबाट चाहिँ यसको क्यालकुलेसन 12.5% आउँछ अनि लास्टमा हामीले कन्क्लुजन लेख्नुपर्छ विद्यार्थी भाइ बहिनीहरू मैले अहिले पनि भनिसकेँ पटक पटक भनेको छु हामीले जहिले पनि एन्सर निकालेपछि अब हामीलाई फाइन्ड प्रॉफिट और लस पर्सेन्ट भनेको छ हाम्रो एन्सर 12.5 आयो देयरफोर रिक्वायर्ड प्रॉफिट इज इक्वल्स टु 12.5% हुन्छ एकचोटि मैले यसलाई दोहोऱ्याइदिन्छु यो अलि फरक क्वेसन भएको हुनाले म विद्यार्थी भाइ बहिनीहरू अलि कन्फ्युज भएको जस्तो मैले पाएँ यो क्वेसनले के भन्यो भने द मार्क प्राइस अफ एन आर्टिकल इज 25% एबभ द कस्ट प्राइस हामीलाई स्ट्रक्चर फलो गर्नुपर्छ हामीलाई एमपी चाहिएको छ तर यो कन्डिसन अनुसार चाहिँ एमपी के भनिदियो भने कस्ट प्राइस जति छ उले किनेको मूल्य जति छ जतिमा उले किन्यो त्यसमा 25% एड गरेर थपेर बल्ल उले मार्क प्राइस बनायो अब सीपी लाई हामीले एक्स मान्नुपर्छ अनि मार्क प्राइस कति हुन्छ भन्दा कस्ट प्राइस जति थियो त्यसमा थप्यो भन्नुको अर्थ प्लस गर्यो कति पर्सेन्ट प्लस गर्यो 25% त्यसो हुनाले 25/100 इन्टु एक्स यो भनेको 25 भन्दा 25 for the 100 x/4 4 एलसीएम 4x + x यो भनेको 5x/4 आयो अब स्ट्रक्चर फलो गर्ने एमपी 5x/4 आयो अब डिस्काउन्टको पालो डिस्काउन्ट 10% छ त्यसो हुनाले डिस्काउन्ट अमाउन्ट भनेको 10/100 इन्टु एमपी डिस्काउन्ट जहिले पनि एमपी बाट क्याल्कुलेट हुन्छ यसो गर्दा 00 क्यान्सल 5 to the 10 यो भनेको x/8 आयो डिस्काउन्ट पछि सेलिङ प्राइस को पालो एसपी भनेको विद्यार्थी भाइ बहिनीले अघि देखाएको छ एमपी माइनस डिस्काउन्ट गर्यौं त्यो भनेको एमपी भनेको 5x/4 माइनस डिस्काउन्ट भनेको x/8 गर्दा 9x/8 आयो सेलिङ प्राइस अब यो क्वेसनमा भ्याट दिएको छैन कहीँ पनि छैन भ्याट हामीलाई क्वेसनमा भ्याट पनि दिएको छैन भ्याट पनि फाइन्ड आउट गर्नुपर्ने छैन त्यसो भएको हुनाले यो प्राइस भनेको टोटल प्राइस होइन टोटल प्राइस त्यो केसमा मात्रै हुन्छ जुन केसमा कि क्वेसनमा भ्याट पर्सेन्ट दिनु पर्यो कि क्वेसनले भ्याट पर्सेन्ट निकाल भन्नु पर्यो भ्याट भन्ने वर्ड छैन भने यसको अर्थ यो टोटल प्राइस होइन यो प्योर सेलिङ प्राइस हो त्यो कुरो बुझ्नु पर्यो विद्यार्थी भाइ बहिनीहरुले त्यो भएर एसपी भनेको हाम्रो 9x/ हामीले 8 निकालेको थियो अघि अनि एसपी को भ्यालु 4000 छ अनि एसपी र एसपी हामीले कम्पेयर गर्यौं कम्पेयर गर्दा हाम्रो x को भ्यालु 3555.55 आयो जुन मैले अहिलेको एक्जाम्पलमा विद्यार्थी भाइ बहिनीले हेरिसकेका छन् अब x को भ्यालु 3555.55 आइसकेपछि x भनेको हामीले सीपी लाई मानेका छौं सीपी यति भयो एसपी हामीलाई 4000 दिएको छ अब हामीलाई प्रॉफिट हुन्छ कि लस हुन्छ त्यो निकाल भनेको छ यदि प्रॉफिट हुन्छ भने प्रॉफिट पर्सेन्ट निकाल्ने लस हुन्छ भने लस पर्सेन्ट निकाल्ने यो केसमा किन प्रॉफिट भयो भन्दा एसपी सीपी भन्दा ग्रेटर छ यदि किनेको मूल्य भन्दा बेचेको मूल्य बढी भयो भने प्रॉफिट हुन्छ मैले यो भन्दा अगाडिको सर्ट क्वेशनमा पनि विद्यार्थी भाइ बहिनीलाई बुझाएको थिए त्यो भएकोले एसपी धेरै भएको हुनाले प्रॉफिट भयो एसपी माइनस सीपी त्यहाँबाट 444.45 आउँछ अब हामीलाई प्रॉफिट पर्सेन्ट निकाल्नु परेको हुनाले हाम्रो फर्मुला प्रॉफिट अपन सीपी इन्टु 100% प्रॉफिट भनेको 444.45 सीपी भनेको 3555.55 विद्यार्थी भाइ बहिनीले सिधै मल्टिप्लाई गरे पनि हुन्छ मैले यो पोइन्ट पछाडी दुईटा डिजिट यहाँ पनि पोइन्ट पछाडी दुईटा डिजिट भएको मैले आउट गरे हो यो क्यान्सल गरे हो तिमीले यसरी नगरिकन सिधै यसलाई मल्टिप्लाई गरेर यसले डिवाइड गरे पनि हुन्छ क्याल्कुलेटरबाट यसलाई मल्टिप्लाई गर्दा यति आयो 44,44,500 डिवाइडेड बाइ 5,555
यसको भ्यालु भनेको 12.5% र मैले लास्टमा के भने हामीले जहिले पनि एन्सर निकालिसकेपछि कन्क्लुजन लेख्न चाहिँ बिर्सनु हुँदैन। त्यसकारण चाहिँ therefore required profit is equals to 12.5%। यसरी हाम्रो मैले अघि पनि भने एससी परीक्षामा जम्मा दुईटा क्वेसन आउँछ यहाँबाट, एउटा सर्ट क्वेसन 2 मार्क्स को, एउटा लङ क्वेसन 4 मार्क्स को। मैले विद्यार्थी भाइ बहिनीहरूलाई सर्ट क्वेसनको पनि एक्जाम्पल दिएँ, विभिन्न एक्जाम्पलहरू। लङ क्वेसनको पनि मैले लगभग 5-6 वटा आइटमको एक्जाम्पल दिएँ। मलाई विश्वास छ विद्यार्थी भाइ बहिनीले पक्कै पनि बुझे होलान्। यदि फेरि पनि कन्फ्युज भयो भने हामीलाई सिधै सम्पर्क गर्नु होला विद्यार्थी भाइ बहिनीहरूले। र यो स्ट्रक्चर फलो गर्न नबिर्सिनु। र बाँकी एपिसोड म आज यो प्रॉफिट एन्ड लस करिब यही सिद्धो। विद्यार्थी भाइ बहिनीलाई म यस सम्बन्धी रिलेटेड क्वेसन पनि हामी दिने नै छौँ पछि। र भोलि म अब नयाँ च्याप्टरको साथ फेरि उपस्थित हुने बाचासहित अहिले म बिदा भएँ। धन्यवाद, नमस्कार।